हेलो, आज हामी यस भिडियोमा कुनै पनि कम्प्युटर अथवा ल्यापटपबाट अननेसेसरी फाइलहरू, टेम्पररी फाइलहरू कसरी डिलिट गर्ने भन्ने कुराहरू सिक्नेछौँ। जसरी डिलिट गर्दाखेरि कुनै हदसम्म ल्यापटप अथवा कम्प्युटरको पर्फर्मेन्स राम्रो हुनसक्छ। जस्तै हेरौँ, सुरुमा रनमा जानु पर्यो। हजुरले विन्डोजमा क्लिक गरेर आरयुएन रन टाइप गरेर इन्टर गर्ने, त्यसपछि सिधै रनमा जान्छ हामी। अथवा रनमा जाने सर्टकट मेथड भनेको विन्डोजसँग आर थिच्ने। रनमा गयौँ हामी, त्यसपछि यसमा गएर टाइप गर्ने पर्सेन्टेज टिइएमपी 10, फेरि पर्सेन्टेज, त्यसपछि ओके गर्ने। जति पनि यहाँ टेम्पररी फाइलहरू छन् यसलाई कन्ट्रोल ए अथवा सेलेक्ट अल गरेर सिफ्टसँग डिलिट थिच्ने अनि इन्टर गर्ने, त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने। कति टेम्पररी फाइलहरू डिलिट हुन्छन्, कति हुँदैनन्, रिड हुने गर्ने, त्यसपछि स्किप गरिदिने। त्यसपछि अर्को भनेको फेरि रनमै जाने विन्डोज आर अनि टिइएमपी टेम्प मात्र टाइप गरेर इन्टर गर्ने, त्यसपछि यसमा पनि कन्ट्रोल ए गर्ने, सबै सिलेक्ट अल हुन्छ, त्यसपछि सिफ्ट डिलिट प्रेस गरेर इन्टर गर्ने, त्यसपछि यसमा पनि कन्टिन्यू गर्ने, त्यसपछि यसमा टिक लगाएर स्किप गर्ने हुन्छ। त्यसपछि अर्को भनेको फेरि रनमा जाने प्रिफेटिसिएच प्रिफेस भनेर टाइप गर्ने, इन्टर गर्ने। यसमा पनि भएको फाइलहरू सबै सिफ्ट डिलिट गर्ने, डिलिट गर्न सक्छौँ। यसरी यो तिन चारवटा अननेसेसरी फाइलहरू तिन चारवटा मेथडबाट चाहिँ हामी डिलिट गर्न सक्छौँ। हस्, थ्याङ्क यू। भिडियो मन परेमा लाइक अथवा सब्सक्राइब गरिदिनु होला।